हरिगातो गोजाइमास नमस्ते मेरो नाम सेजी खड्का हो म एचबिएस नेपालको भिक्षु हो एचबिएस नेपाल भनेको चाहिँ यसको मुख्यालय जापानमा भएको होनमोन बुत्सुरी उसु भन्ने संस्था हो यो एउटा बुद्धिस्ट सम्प्रदाय हो र होनमोन बुत्सुरी हामी इङ्लिसमा चाहिँ प्राइमोरियल बुद्धिज्म भन्छौँ र यसको नेपालमा चाहिँ हामी नुवाकोट स्थित शिवपुरी गाउँपालिकामा शान्ति धर्मस्तूपा भनी अवस्थित छौँ हाम्रा योकोहामाको म्यो सिन्जीका गोजुसोको गुरु नागामात्सोको आज्ञाअनुसार म जापानमा बस्नुहुने तपाईँहरू नेपालीहरूका निम्ति एचबिएसको बारेमा एउटा सानो इन्ट्रोडक्टरी भिडियो बनाउन गइरहेको छु एचबिएस होनमोन बुच्सुरुसु चाहिँ अठारौँ शताब्दीमा खाइदो निसेन सोनिन भन्ने गुरुले स्थापना गर्नुभएको बुद्धिस्ट सम्प्रदाय हो यो सम्प्रदायले चाहिँ तेह्रौँ शताब्दीका जापानका महान बोधिसत्व निचिरेन सोनिनले भगवान गौतम बुद्धको लोटस सूत्र यानि कि सद्धर्म पुण्डरिक सूत्रमा नामु म्यो हो क्यो भन्ने मन्त्र जप गर्ने र सद्धर्म पुण्डरिक सूत्रमा विश्वास गर्ने एउटा सम्प्रदाय हो आ, नेपालमा चाहिँ दुई हजार बहत्तर सालको महाभूकम्पमा पनि धेरै मानिसहरूले ज्यान गुमाउनु भयो धेरै जनधनको क्षति भयो र बहत्तर सालमा मियो सिन्जीबाट केही भिक्षुहरू केही स्वयंसेवीहरू नेपालमा दैवी प्रकोपको उद्धार तथा सहायताका निम्ति सर्वप्रथम आउनुभएको थियो र नुवाकोटमा विभिन्न सहयोगहरू वितरण गर्नुका साथै पारी गाउँमा समुद्र देवी भन्ने स्कुल जो चाहिँ भूकम्पमा परि क्षतिग्रस्त भएको थियो यसको पुनर्निर्माण गरियो र यो पुनर्निर्माण गर्ने क्रममा दुःखद रूपमा हाम्रो मियोसिन्जीका एकजना ओबारा आकिरा भन्ने सत्ताइस वर्षीय यङ मेम्बरको देहान्त हुन गयो र नेपालमा सहयोग गर्ने क्रममा बोधिसत्व कार्यहरू गर्ने क्रममा आफ्नो ज्यान गुमाउनु भएकोले उहाँको सम्झना लगायत नेपाल महाभूकम्पमा परि ज्यान गुमाएका सम्पूर्ण मानिसहरूको सम्झना स्वरूप हामीले शान्ति धर्मस्तूपाको स्थापना गऱ्यौँ शान्ति धर्म स्तूपाको चारैवटा साइडहरूमा ठुलो अक्षरमा हामीले जप गर्ने पवित्र मन्त्र नामु नमुम्यो हो रेङ्गे क्यौ लेखिएको छ ताकि यो डाँडामा भएको यो स्तूपालाई चारैतर्फबाट जसले पनि हेरेर नमन गरेर सँगै नमुम्यो हो रिङ्गे जप गरेर बुद्धिस्ट अभ्यास गर्न सकौँ भन्ने हेतुका साथ र अब म तपाईँहरूलाई हाम्रो एचबिएस नेपालको मन्दिर देखाउन गइरहेको छु यो चाहिँ हाम्रो पूजा गर्ने मन्दिर तथा भिक्षुहरूको आवास स्थान हो हाम्रो हामीले चाहिँ सदैव यो हलमा प्रार्थना कक्षमा गोहनजोनका सामु बसेर यहाँ र यहाँ बसेर नमो नमोम्य होङ्गेक्यो जप गर्ने गर्छौँ यो गोहनजोनमा पनि बुद्धको शिक्षा को सम्पूर्ण शिक्षाहरूको सार नमो नमोम्य ओहोरिङ्गेक्यो लेखिएको छ साथै गोहनजोनमा दायाँ बायाँ अनेक बुद्धहरू बोधिसत्वहरू विभिन्न देवी देवताहरू लगायत सम्पूर्ण नाग किन्नर किन्नरी हाम्रो शास्त्रहरूमा भनिएअनुसार सम्पूर्ण दैवी को लाई त्यहाँ राखिएको छ त्यसैले एक प्रकारले यसलाई ब्रह्माण्डको मण्डला भन्ने गरिन्छ र हामी सदैव यस गोहनजोनका सामु गोहन्जोनलाई आ, सेवा गर्छौँ र गोहन्जुनको सामु बसेर नमुम्यो हो ऋण क्यो मन्त्र जप गर्छौँ नमुम्यो हो रिङ क्यो मन्त्र जपको विभिन्न फाइदाहरू छन् म आफैले पनि मेरो जीवनमा विभिन्न आशीर्वादहरू प्राप्त गरेर आज यसरी भिक्षु भएर यो शिक्षालाई नेपालमा स्थापना गर्ने तथा विस्तार गर्ने उद्देश्यका साथ आ, सेवा गरिरहेको छु भविष्यमा पनि होनमोन बुच्छुको बारेमा नेपालको बारेमा हाम्रो अभ्यासको बारेमा बिस्तारै हजुरहरूलाई यस्तै सानो सानो भिडियो बनाएर जानकारी दिनेछु र आजको यो प्रथम हाम्रो भेटघाट तथा परिचय चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु हामी तपाईँहरू पनि जापानमा नागोयामा जापानको अरू स्थानहरूमा जहाँ जहाँ हुनुहुन्छ होनमोहनभुद्ध श्री ऊश्सुको मन्दिरहरू भ्रमण गर्नुहोला त्यहाँको भिक्षुहरूबाट बुद्धको शिक्षा जो चाहिँ हाम्रो नेपालको राइथाने नेपालको मौलिक शिक्षा हो यसलाई बुझ्ने कोसिस गर्नुहोला र यसले आफ्नो जीवन परिवर्तन गर्न सफल रहनुहोस् भनी प्रार्थनाका साथ आजलाई बिदा हुन्छु धेरै धेरै धन्यवाद ありがとうございます。